नमस्कार, यो न्यूज 24 टेलिभिजन बेलुका 7 बजेको न्यूज हेडलाइन्समा स्वागत छ। नेपाली कांग्रेसको केन्द्रीय कार्यसमितिको बैठक एक साता पर धकिलियो, पुस 23 गते संसदीय दलको बैठक आह्वान। विश्वासको मत दिन नेकपा यसका अध्यक्ष नेपाललाई प्रधानमन्त्री दाहालको आग्रह, दाहाल नेपाल बीचको भेटमा सरकार एकीकृत समाजवादीको सहभागिताको बारेमा पनि छलफल। सुदूरपश्चिम प्रदेशमा पुस 27 गते सरकार गठन गर्न समय तय, दुई वा दुई भन्दा बढी दलको समर्थनमा मुख्यमन्त्री दावी पेश गर्न आह्वान। एक्टिभ नरहेको सिम कार्ड अर्को व्यक्तिलाई बेच्न रोक, प्राधिकरणको व्यवस्था कार्यान्वयन नगर्न नगराउन सर्वोच्चद्वारा अन्तरिम आदेश। आज शेयर बजार परिसूचक नेप्सेमा उच्च अङ्कले वृद्धि, नेप्से 64 अङ्कले बढ्दा 3,50 अर्ब रुपैयाँको कारोबार। जारी नेपाल T20 लिग क्रिकेटमा म्याच फिक्सिङको हल्ला मात्रै भएको भन्दै नेपाल क्रिकेट सङ्घ क्यानको खण्डन, बुधबारको खेलमा लुम्बिनी र विराटनगर विजय। र अङ्ग्रेजी नयाँ वर्षमा भएको युवतीको हत्याको विरोधमा भारतका विभिन्न सहरमा प्रदर्शन, हत्या अभियोगमा पक्राउ परेकाहरू विरुद्ध हदैसम्मको कारवाहीको माग। बेलुका 7 बजेको न्यूज हेडलाइन्स अहिलेलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा कुनै समस्या या गुनासो छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।